क्रोएसिया को ताजा अपडेट लिएर उपस्थित भएको छु। आजको भिडियोमा यो भिसा स्टाम्पिङ कहिले सम्म बन्द भएको हो, अक्टोबरमा भएका सबै प्रोसेसहरु अब के होलान्, अब के क्रोएसियामा नेपालीहरु जान पाउँदैनन् त, अब के जति पनि पैसा लगानी गर्नु भएको छ ती पैसा फस्ने हुन् त, अब के कुरामा ध्यान दिनुपर्छ हामीले, यो सम्पूर्ण जानकारी आजको भिडियोमा समेट्न गइरहेको छु। नमस्कार, हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु प्रभास टिभीको अर्को एउटा नयाँ एपिसोडमा। वैदेशिक रोजगारसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्छौँ हामी यो युट्युब च्यानलमा। जति पनि हामीले भिडियोहरू बनाएका छौँ, अपलोड गरेका छौँ, ती सबै वैदेशिक रोजगारसँग सम्बन्धित नै रहेका छन्। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। हामी वैदेशिक रोजगारसँग सम्बन्धित यस्ता यस्तै जानकारीहरू निरन्तर रूपमा दिँदै आइरहेका छौँ। सबैभन्दा पहिले यहाँहरूलाई जानकारी गराउँ, हामी सिभी यानि कि रिज्युम र कभर लेटर बनाएर तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। यदि तपाईँहरूसँग आधुनिक पाराको बायोडेटा छैन भने जुन स्क्रिनमा देखिरहनु भएको छ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। 24 घन्टाभित्रमा हामी तपाईँहरूको रिज्युम तपाईँको इमेलमा वाट्सएपमा पठाइदिनेछौँ, ताकि ती रिज्युमहरू हेर्ने बित्तिकै तपाईँलाई सेलेक्सन हुने सम्भावना धेरै हुन्छ र तपाईँले जब प्राप्त गर्न सक्नुहुन्छ। लागौँ विषयवस्तुतिर। साथीहरू, एउटा नोटिसबाट सुरु गर्न चाहे, हेर्नुहोस् त यो नोटिस। प्लिज बी इन्फर्म द्याट द एम्बेसी अफ द रिपब्लिक अफ क्रोएसिया इन न्यु दिल्ली हाज सस्पेन्डेड देयर भिसा एप्लिकेसन प्रोसेसिङ अपरेसन इफेक्टिभ फ्रम मन्डे 18 अक्टोबर 2021 अन्टिल द इन्ड अफ इन्टायर अक्टोबर 2021 मन्थ भनेको छ यहाँ। यो भनेको मतलब के हो भने अक्टोबरमा तपाईँहरूले जति पनि प्रोसेसहरू अगाडि बढाउनु भएको छ, तपाईँहरूले जति पनि सब्मिट गर्नुभएको छ, त्यो सम्पूर्ण क्रियाकलापहरू केही समयको लागि यानि कि अक्टोबर पुरै महिनाका लागि चाहिँ बन्द गरिएको छ, सस्पेन्ड गरिएको छ। तर त्योभन्दा अगाडि सपोज सेप्टेम्बर अथवा सोभन्दा अगाडि तपाईँहरूले यदि प्रक्रियाहरू अगाडि बढाउनु भएको थियो भने त्यसमा चाहिँ केही पनि हुने छैन, तपाईँहरूले मजाले जान सक्नुहुन्छ र तपाईँको वर्क पर्मिट आउने सम्भावना बढ्छ। अल बिएफएस क्रोएसिया भिसा एप्लिकेसन सेन्टर बिएससिएस एक्रस इन्डिया एज वेल एज नेपाल विल नट बी एक्सेप्टिङ एनी फर्दर भिसा एप्लिकेसन ड्युरिङ द एबोभ नेम्ड पिरियड भनेको छ। यानि कि यो इन्डिया र नेपाली नागरिकहरूका लागि चाहिँ भिसा एक्सेप्टिङका क्रियाकलापहरू बन्द गरिएको छ साथीहरू। सो हेन्सफोर्थ अल अक्टोबर 2021 मन्थ्स एपोइन्टमेन्ट स्टान्ड क्यान्सल विथ इमिडिएट इफेक्ट भनेको छ। सम्पूर्ण तपाईँले सबमिसन प्रक्रिया अगाडि बढाउनु भएको छ भने त्यो स्वत क्यान्सल भएको छ साथीहरू, यहाँहरूको जानकारीको लागि। साथीहरू, सेप्टेम्बर वा सोभन्दा अगाडि तपाईँले प्रक्रिया अगाडि बढाउनु भएको छ भने तपाईँलाई कुनै पनि समस्या हुने छैन र दूतावासले पहिला पुलिस रिपोर्ट स्ट्याम्पिङको लागि रोकेको थियो नेपाली र बङ्गलादेशी नागरिकको लागि। अक्टोबर 1, 2021 नेपाली र बङ्गलादेशी नागरिकहरूका लागि पुलिस रिपोर्ट रोकियो र अहिले भिसा प्रोसेस पनि सम्पूर्ण रोकियो। साथीहरू, 5,000 भन्दा बढी पुलिस रिपोर्टहरू जम्मा भएका थिए र त्यहाँ कामको अत्याधिक चाप बढेको कारणले गर्दा सो पुलिस रिपोर्ट रोकिएको बताइएको छ। यहाँहरूलाई यो जानकारी गराउँ, क्रोएसिया जानको लागि सबैभन्दा पहिला तपाईँहरूले चाहिँ पुलिस रिपोर्ट क्लियर गर्नुपर्छ। त्यो पुलिस रिपोर्टमा चाहिँ स्टप हान्ने काम नै अब रोकिसकेपछि अन्य सम्पूर्ण प्रक्रियाहरू स्वत अगाडि बढ्न सक्दैनन् साथीहरू। त्यस कारणले गर्दा अब केही समयको लागि तपाईँहरूले धैर्य गर्नुपर्ने देखिन्छ, नातिनु होला तपाईँहरू, पक्कै पनि केही न केही होला। अहिले तत्कालीन अवस्थामा यो इन्डिया र नेपालको लागि किन रोकियो भन्ने सवालमा एक्ज्याक्ट इन्फर्मेसन हामीसँग नभए पनि, तर जुन नेपालमा केही समय अगाडि 10 जनालाई चाहिँ पक्रेको थियो क्रोएसियाबाट फेक भिसाहरू नेपालमा पठाउने काम गरेछन्, कोही नेपालीहरू क्रोएसियामा सक्रिय रहेछन् र कोही नेपालमा सक्रिय रहेछन्। ती क्रोएसिया र नेपालमा रहेका जुन एजेन्ट दलालहरूको मिलेमत्तोमा
एउटा डुप्लिकेट भिसा बनाएर चाहिँ बिगबिगी फैलाउने काम गरिएको रहेछ र यो दिनानुदिन बढ्दै गइसकेपछि यो कुराहरूमा चाहिँ क्रोसिया सरकारको ध्यान आकर्षण भयो र अहिले तत्कालीन अवस्थामा सबैलाई चाहिँ भिसा दिने काम रोकिएको छ। यो यहाँहरूको जानकारीको लागि साथीहरू तपाईँहरूले अब यहाँ ध्यान दिनुपर्ने कुरातिर आउँ म। कुनै पनि दलालीले कुनै पनि एजेन्टहरूले मेरो दूतावासमा सेटिङ छ, म कुनै पनि हालतमा तपाईँहरूको भिसा दिने काम गर्छु र तपाईँको काम हुन्छ भन्ने जस्ता कुराहरू गरेको खण्डमा त्यसलाई तपाईँले जस्ट इग्नोर गर्नुपर्ने अवस्था रहेको छ। यति मात्रै होइन, धेरै कुरामा जोगिनुपर्ने देखिन्छ। अब धेरै साथीहरूले क्वेसन सोध्नुभएको थियो, कसरी चेक गर्ने त फेक भिसा, एक्ज्याक्टली यो विषयमा पनि हामीसँग कुनै अपडेट नभएको जानकारी गराउन चाहन्छौँ। मैले क्रोसियामा रहेका केही एकदम भुक्तभोगीहरूसँग कुराकानी गर्ने कोसिस गरेँ, यो विषयमा उहाँहरूले पनि ठ्याक्कै जानकारी दिन सक्नु भएन। ठ्याक्कै डुप्लिकेट उस्तै भिसा बनाएर नेपालमा पठाउने काम भएको छ र 8-10 लाख रुपियाँ असुल्ने काम भइरहेको छ। ती नेपालीहरू लाई चाहिँ अब समस्या नपरोस् भनेर मैले यो जनहितमा जारी एउटा सन्देश दिन खोजेको हो। साथीहरू धेरै कुरामा विचार गर्नुपर्ने देखिन्छ। प्लिज जो जो साथीहरू क्रोसियाको लागि प्रक्रियामा हुनुहुन्छ ती साथीहरूले भिसा डबल ट्रिपल धेरैचोटि चेक गर्नुहोला, एकदम जाने बुझेकोलाई देखाउनुहोला, दूतावासमा देखाउनुहोला, होइन सम्बन्धित निकायमा गएर बुझ्नुहोला, त्यसपछि मात्रै पैसा दिनुहोला, तपाईँको लगानी नडुबोस् भन्ने हाम्रो चाहना हो। साथीहरू आजको यो छोटो मिठो भिडियोमा मैले यही जानकारी गराएँ। यसका साथसाथै हामी अनलाइन रिज्युम बनाउँछौँ र तपाईँहरूलाई पठाइदिनेछौँ। एकदम आधुनिक पाराको बायोडाटा, आजभोलि पुरानो 4-5 पेजको बायोडाटाले काम गर्दैन, एकदम अट्र्याक्टिभ खालको बायोडाटा हुनुपर्छ, मोडर्न टाइपको युरोपियन स्टाइलको बायोडाटा बनाउनुपर्छ। त्यो बायोडाटा बनाउने काम तपाईँहरूले हामीलाई जिम्मा दिँदा हुन्छ, यो हामीले थपेको नयाँ सर्भिस हो। यसका साथसाथै अर्को एउटा कुरा, हामीलाई एकजना अङ्ग्रेजी भाषा पढाउने शिक्षक शिक्षिका चाहिएको छ, यानि कि अनलाइनमा पढाउनु पर्ने हुन्छ। अनलाइनमा पढाउने तपाईँसँग नलेज छ र अङ्ग्रेजी भाषा राम्रो छ, तपाईँको मेजर इङ्ग्लिस लिएर बिए पास गर्नुभएको छ भने तपाईँले मलाई इमेल गर्न सक्नुहुन्छ। यो जुन मैले स्क्रिनमा देखाइरहेको छु prabhastv@gmail.com, त्यसै गरी तपाईँहरूले वाट्सएप गर्नुहुन्छ भने यो नम्बर देखाइरहेको छु, यसमा आफ्नो सिभी पठाउन सक्नुहुन्छ। सायद हामीलाई एकदमै अर्जेन्ट चाहिएको छ, छिटोभन्दा छिटो क्लास रन गर्नुपर्ने भएको छ हाम्रो युट्युब च्यानल मार्फत, त्यसको लागि हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गर्नुहोला, छेउमा घन्टी छ घन्टी दबाउनुहोस्, त्यसै गरी अलमा क्लिक गर्नुहोस्। नेक्स्ट एपिसोड हामी विभिन्न विषयहरूमा जानकारी गराउँछौँ, यस्तै जब रिलेटेड विषयहरूमा कुराकानी गर्छौँ। नमस्कार।